सर्वोच्च अदालतले गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज गरेको छ। यससँगै उनको उप प्रधानमन्त्री तथा गृहमन्त्री पद पनि गुमेको छ। चार मौसममा भएको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोबाका सभापति समेत रहेका लामिछाने चितौन क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। उम्मेदवारीमा दावी विरोध गर्ने समय गुज्रिसकेको तर मतदान हुन बाँकी रहेको अवधिमा लामिछानेसँग नेपाली नागरिकता नै नरहेको भन्दै उजुरी पर्यो। निर्वाचन आयोगले निर्णय नगर्दै निर्वाचन परिणाम आयो र आयोगले संवैधानिक इजलासले हेर्ने भन्दै तामेलीमा राख्यो। यही मुद्दा सर्वोच्च अदालतमा पुग्यो। कामो प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, सर खतिवडा र आनन्द मोहन भट्टराई र अनिल कुमार सिंहको संवैधानिक इजलासले अमेरिकी नागरिकता त्याग गरेको विधिवत जानकारी सम्बन्धित अधिकारी सिडिओलाई नदिएको र नागरिकता ऐन र नियमावली अनुसार निवेदन दिई प्रक्रिया पनि पूरा नगरेको पाइएको बताइएको छ। यस्तो अवस्थाका व्यक्तिलाई नेपालको संविधानको धारा 87(1) तथा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 दफा 12 प्रयोजनका लागि उम्मेद्वारको योग्यता पुगेको भनी मान्न मिलेन भनी फैसलामा भनिएको छ। अदालतले लामिछानेलाई उम्मेद्वार कायम गर्ने, निर्वाचित घोषणा गर्ने, प्रमाणपत्र दिने लगायतका काम कारवाही संविधानको धारा 133 उपधारा 2-3 तथा धारा 137 बमोजिम उत्प्रेषणको आदेश बदर हुने अदालतको फैसला छ। अदालतको फैसला यस्तो रहेको छ। सर्वोच्च अदालत संवैधानिक इजलास सम्माननीय कामो प्रधान न्यायाधीश श्री हरिकृष्ण कार्की, माननीय न्यायाधीश श्री विश्वम्बर प्रसाद श्रेष्ठ, माननीय न्यायाधीश श्री ईश्वर प्रसाद खतिवडा, माननीय न्यायाधीश डाक्टर श्री आनन्द मोहन भट्टराई, माननीय न्यायाधीश श्री अनिल कुमार सिन्हा संक्षिप्त आदेश विशेष संसद सदस्यको अयोग्यता सम्बन्धी नियम बमोजिम निर्णयार्थ पेश हुन आएको प्रस्तुत रिट निवेदनहरूका सन्दर्भमा मिति 2079/10/11 र आज समेत सुनवाई गरियो। छलफलका सन्दर्भमा उपस्थित निवेदक अधिवक्ता श्री रविराज पसौला, निवेदक तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ताहरू श्री सुरेन्द्र भण्डारी, श्री अमिता लक्ष्मी श्रेष्ठ तथा विद्वान अधिवक्ताहरू श्री रमन कुमार कर्ण, श्री अमृत खरेल, श्री निकिता ढुङ्गाना, श्री कृतिनाथ शर्मा र श्री सन्तोष भण्डारीले गर्नुभएको बहस जिकित सुनियो। प्रत्यक्ष सरकारी निकायहरूका तर्फबाट उपस्थित विद्वान सह न्यायाधिवक्ता श्री सञ्जीवराज रेमी तथा प्रत्यक्ष रवि लामिछानेको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ताहरू श्री सुशील कुमार पन्त, श्री सुनिल कुमार पोखरेल, श्री नरेन्द्र प्रसाद गौतम तथा विद्वान अधिवक्ताका श्री आशिष अधिकारी, श्री सुधीर पन्त, श्री यज्ञमणि न्यौपाने, श्री सुरेश कुमार पोखरेलले गर्नुभएको बहस जिकिर समेत सुनियो। साथै दुवै पक्षका तर्फबाट पेश हुन आएका बहस नोटहरूको समेत अध्ययन गरियो। प्रस्तुत रिट निवेदनका सन्दर्भमा मुख्य रूपमा दिइएका प्रश्नहरू निरूपण गर्नुपर्ने देखिन आएको छ। क नम्बरमा रिट निवेदकलाई प्रस्तुत विषयको निवेदन दिने हक तयार छ वा छैन, र रिट निवेदनमा उठाइएको विषय संवैधानिक इजलासको क्षेत्र अधिकारभित्र पर्छ वा पर्दैन। ख प्रत्यक्ष रवि लामिछानेले अमेरिकी नागरिकता त्यागी नेपाली नागरिकतामा पुनः प्राप्त गर्ने सन्दर्भमा नेपाल नागरिकता ऐन 2063 र नेपाल नागरिकता नियमावली 2063 तोके मबुजिमको प्रक्रिया अप्नाएको पुरा गरेको छ वा छैन। ग प्रत्यक्ष रवि लामिछानेले अमेरिकी नागरिकता प्राप्त गरेपछि स्वत कायम नरहेको मिति 2050/10/10 जारी भएको नागरिकताको प्रमाणपत्र प्रयोग गरी चितवन जिल्ला क्षेत्र नम्बर 2 प्रतिनिधि सभाको सदस्यका लागि उम्मेद्वार हुन दरखास्त दिएको संविधान र कानुन अनुरूप छ वा छैन। नम्बर घ रिट निवेदनको माग बमोजिममा आदेश जारी हुनुपर्ने हो होइन। नम्बर 3 प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 दफा 15(1) प्रतिनिधि सभाको सदस्यका लागि मनोनयन दर्ता गरेको कुनै उम्मेद्वार अयोग्य छ वा हुन गएको छ भन्ने विषयमा कसैले पनि सम्बन्धित निर्वाचन अधिकृत समक्ष उजुरी दिन सक्ने व्यवस्था रहेको देखिन्छ। सो प्रावधान बमोजिम विधि 2079/7/29 निर्वाचन अधिकृत समक्ष उजुरी परेको समेत पाइयो। सो उजुरीमा निर्वाचन आयोगबाट तत्कालमा कुनै निर्णय नभई निर्वाचनको परिणाम घोषणा भएपछि सो परिणाम आइसकेकोले यो विषय सर्वोच्च अदालतको संवैधानिक इजलासको क्षेत्र अधिकारभित्र परेको भनी तामेलीमा राखेको देखियो। नेपालको संविधानको धारा 87(क) तथा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 दफा 12 बमोजिम प्रतिनिधि सभाको सदस्य पदका लागि उम्मेद्वार हुन योग्य मानिनका लागि अन्य कुराको अतिरिक्त नेपाली नागरिक हुन अनिवार्य रहेको र सो तथ्य रितपूर्वक क्रियाशील रहेको नागरिकताको प्रमाणपत्रबाट मात्र पुष्टि हुने देखिन्छ।
नेपालको संविधानको धारा 90 धारा 87 बमोजिमको अयोग्यताको प्रश्नको निरूपण सर्वोच्च अदालतको संवैधानिक इजलासले गर्ने व्यवस्था गरेको छ। संविधानको धारा 137(2)(ख) अन्तर्गत संघीय संसदको निर्वाचन सम्बन्धी विवाद हेर्ने अधिकार यस इजलासलाई प्रदान गरेको अवस्था समेत रहेको छ। नेपाली नागरिकको प्रतिनिधित्व गर्ने व्यक्ति कानुनी रूपमा नेपाली नागरिकको रूपमा राजनैतिक अधिकार प्रयोग गर्न सक्ने हैसियतको हो होइन भन्ने कुरा सार्वजनिक सरोकारको विवाद हुनु स्वाभाविक देखिन्छ। प्रस्तुत विवादमा संविधान र कानुनको व्याख्या सम्बन्धी गम्भीर र महत्त्वपूर्ण प्रश्न समेत सन्निहित रहेको पाइयो। निवेदकले निर्वाचन अधिकृत समक्ष दिएको उजुरीको तथ्य तथा कानुनी आधारमा प्रवेश गरी निर्वाचन आयोगबाट निर्णय भएको अवस्था समेत देखिएन। तसर्थ यो विषयको निरूपण संविधान सम्मत तवरबाट हुनुपर्ने भएको सन्दर्भमा प्रस्तुत विवादलाई सार्वजनिक सरकारवालाको विवादको रूपमा स्वीकार गरी यस इजलासबाट निरूपण गर्नु मनस्थित देखियो। नम्बर 4, प्रत्यक्ष रवि लामी छानेले वंशजको आधारमा 2050 सालमा नेपाली नागरिकताको प्रमाणपत्र लिएको देखिन्छ। निजले 2070 साल 2014 अमेरिकी नागरिकता लिएको र तत्पश्चात 2075 सालमा अमेरिकी नागरिकता त्याग्ने प्रयोजनका लागि नेपाल स्थित अमेरिकी दूतावासलाई सूचना दिई मिति 2075(3)(14)को जानकारीका आधारमा अमेरिकी नागरिकता त्यागेको कुरामा विवाद देखिएन। निजले नेपाली नागरिकता पुनः कायम गर्न नेपाल नागरिकता ऐन 2063 दफा 11 तथा नेपाल नागरिकता नियमावली 2063 नियम 11 बमोजिमको प्रक्रिया पुरा गरेको देखिँदैन। नेपालको संविधानको धारा 13 नागरिकताको प्राप्ति पुनप्राप्ति र समाप्ति सङ्घीय कानुन बमोजिम हुने व्यवस्था गरेको छ। नेपाल नागरिकता ऐन 2063 दफा 10 आफू खुसी विदेशी नागरिकता लिएमा अथवा एकैसाथ नेपाली र विदेशी मुलुकको नागरिकता हुने अवस्थामा नेपाली नागरिकता नरोजेमा नेपाली नागरिकता कायम नरहने प्रष्ट व्यवस्था रहेको देखिन्छ। विदेशी मुलुकको नागरिकता लिएपछि नेपाली नागरिकता कायम रहँदैन। विदेशी मुलुकको नागरिकता आफू खुसी लिएको वा नेपाली नागरिकता त्यागेको दुवै अवस्थामा नेपाली नागरिकता कायम रहँदैन। यस्तो अवस्थामा नेपाली नागरिकता पुनः प्राप्त गर्न कानुनले तोकेको प्रक्रिया पुरा गर्नै पर्ने हुन्छ। नेपाल नागरिकता ऐन 2063 दफा 11 कुनै नेपाली नागरिकले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि पुनः नेपालमा आई बसोबास गरेको र विदेशी मुलुकको नागरिकता त्यागेको निस्सा तोकिएको अधिकारीलाई दिएमा त्यस्तो निस्सा दर्ता भएको मितिदेखि निजको नेपाली नागरिकता पुनः कायम हुनेछ भन्ने व्यवस्था रहेको देखिन्छ। तर प्रत्यक्ष रवि लामी छानेले प्राप्त गरेको अमेरिकी नागरिकता त्याग गरेको कुराको विधिवत जानकारी सम्बन्धित अधिकारी प्रमुख जिल्ला अधिकारीलाई दिएको तथा नेपाल नागरिकता ऐन 2063 दफा 10 र 11 लगायत नेपाल नागरिकता नियमावली 2063 नियम 11 बमोजिम तोकिएको प्रक्रिया बमोजिम नागरिकता जारी गर्ने कार्यालयमा गई निवेदन दिई प्रक्रिया पुरा गरेको भन्ने देखिँदैन। उपरोक्त अनुसारको प्रक्रिया अपनाएको भन्ने समेत प्रत्यक्षले जिकिर लिएको पाएन। यस अवस्थाका व्यक्तिलाई नेपालको संविधानको धारा 87(1) तथा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 दफा 12 प्रयोजनका लागि उम्मेद्वार बन्न योग्यता पुगेको भनी मान्न मिलेन। नम्बर 5, अत प्रत्यक्ष रवि लामी छानेले प्राप्त गरेको अमेरिकी नागरिकता परित्याग गरेपछि विधिवत रूपमा नेपाली नागरिकता पुनः कायम गर्ने प्रक्रिया पुरा गरेको नदेखिएको हुँदा निजले प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार वा सो पदमा निर्वाचित भई कायम रहन मिल्ने देखिएन। निजले चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार हुन पाउने अवस्था नरहेकोमा उम्मेद्वार भई निर्वाचित समेत भएको देखिँदा निज प्रत्यक्ष रवि लामी छानेलाई उम्मेद्वार कायम गर्ने, निजलाई निर्वाचित घोषणा गर्ने, प्रमाणपत्र दिने लगायतका आम कारवाही नेपालको संविधानको धारा 133 उपधारा 2-3 तथा धारा 137 बमोजिम उत्प्रेषणको आदेशले बदर हुने ठहर गर्दछ। नम्बर 6, आदेशको जानकारी तत्काल प्रत्यक्षहरूलाई दिनु आदेशको पूर्ण पाठ पछि तयार हुनेछ भनेर न्यायाधीशहरूले साइन गरेका छन्। यतिसम्म 2079 साल माघ 13 गते रोज 6 शुभम।